काठमाडौँको भ्रिकुटी मण्डपमा पुँजी बजार प्रदर्शनी सुरु भएको छ। नेपाल धितोपत्र बोर्डले पुँजी बजारको सबै जानकारी दिने उद्देश्यले प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीको बुधबार एक कार्यक्रमका बीच उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले लगानीकर्ता र पुँजी परिचालन गर्न चाहने व्यवसायहरू प्रदर्शनीबाट लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुँजी बजारलाई सक्रिय र प्रभावकारी ढङ्गले अघि बढाउन पनि बोर्डलाई सचेत गराउनुभयो। अर्थमन्त्री खतिवडाले नियमनको माध्यमबाट पुँजी बजारलाई स्वस्थ र पारदर्शी बनाउनुपर्ने दायित्व पुरा गर्न पनि बोर्डको गम्भीर ध्यान आकर्षण गराउनुभयो। राम्रो एक्सपो पुँजी बजार सम्बन्धी मलाई लाग्छ पहिलो यो एक्सपो आयोजना गरेको छ। यो एक्सपोको सफलताको पनि कामना गर्दछु र यसबाट सम्पूर्ण लगानीकर्ताहरू, पुँजी परिचालन गर्न चाहने व्यवसायीहरू लाभान्वित हुनुहुनेछ भन्ने पनि मैले विश्वास गर्न चाहन्छु। 20 वर्षमा प्रवेश गरेर रजत जयन्ती मनाइरहँदा यसलाई बधाई पनि दिन चाहन्छु र आगामी दिनमा नेपालको पुँजी बजारको विकासमा यसले सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नेछ र आफ्नो नियमनकारी भूमिकालाई प्रभावकारी रूपमा अघि बढाएर स्वस्थ रूपमा पुँजी बजारको विकासको लागि काम गर्न यसलाई सफलता प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास छ। कार्यक्रममा बोल्दै बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले पुँजी बजारको बारेमा विस्तृत जानकारी दिने उद्देश्यका साथ पुँजी बजार प्रदर्शनी आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले पुँजी बजारलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने वातावरण बनाउन सरकारसँग माग पनि गर्नुभयो। उत्पादनशीललाई हामीले ल्याउनको लागि प्याकेज प्रोग्राम, त्यो भने के हो त भन्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारले कम्तीमा 15% लिस्टेड उत्पादनशील स्टेट कम्पनीलाई छुट दिनुपर्ने, जो 2 वर्ष अगाडि भयो। त्यस पछाडि रियल सेक्टर ल्याउनको लागि उनीहरूलाई कम्तीमा यो केही प्रिमियम प्राइसमा जान दिनुपर्ने, त्यो पनि हामीले 3 टाइमसम्म जान पाउने हिसाबको चाहिँ प्रिमियमको गरेका छौँ। त्यस पछाडि उनीहरू चाहिँ अब यो 30% व्यवस्था छ आइपिओमा जानुपर्ने, त्यो हुँदाखेरि 30%मा चाहिँ उनीहरू चाहिँ 2-2 वर्ष सञ्चालन गर्दाखेरि प्राइभेटली रन उत्पादनशील कम्पनीहरू उनीहरू चाहिँ आश्वस्त हुन नसकिरहेको, 10% भयो नि मिनिमम 10-49% जाउँ भनेर हामीले त्यस्तो हिसाबको गर्यो। 2 दिनसम्म चल्ने प्रदर्शनीमा नेपाल स्टक एक्सचेन्ज, धितोपत्र दलाल कम्पनी, मर्चेन्ट ब्याङ्क, सामूहिक लगानी कोष, क्रेडिट रेटिङ कम्पनी, नेपाल राष्ट्र ब्याङ्क, बिमा समिति लगायतका 170 स्टल रहेका छन्। बोर्डले रजत जयन्तीको अवसर पारेर नेपालमा पहिलो पटक पुँजी बजार प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीमा धितोपत्र बजार सम्बन्धी अध्ययन सामग्रीहरू निशुल्क वितरण गर्ने व्यवस्था पनि मिलाइएको छ।